सबभन्दा पहिला त फर्स्टमा हामीले परम्युटेसन यो परम्युटेसन के हो यसको बारेमा डिस्क्राइब गर्छु। पहिला कन्सेप्ट बुझौँ र त्यसपछि रिलेटेड फर्मुलाहरू लेखौँला। सबभन्दा पहिला परम्युटेसन भनेको यसले के काउन्ट गर्छ भन्दाखेरि नम्बर अफ एरेन्जमेन्ट काउन्ट गर्छ। यो के हो? नम्बर अफ एरेन्जमेन्ट्स काउन्ट गर्छ। डिफ्रेन्ट एरेन्जमेन्ट, नम्बर अफ डिफ्रेन्ट एरेन्जमेन्ट हो यो एरेन्जमेन्ट। ल, परम्युटेसन भनेको एरेन्जमेन्ट नै हो खास। परम्युटेसन भनेकै इन हाउ मेनी वे एरेन्जको यसले आन्सर दिन्छ है त। इन हाउ मेनी वे क्यान बी एरेन्ज परम्युटेसन गिभ आन्सर हाउ मेनी वेज objects can be arranged. Given objects can be arranged को यसले आन्सर दिन्छ परम्युटेसनले। भनेपछि एरेन्जमेन्ट नै हो खास यो। परम्युटेसन भनेको के हो त? एरेन्जमेन्ट, डिफ्रेन्ट एरेन्जमेन्टकै काउन्ट गर्छ डिफ्रेन्ट एरेन्जमेन्ट। अब यसको एउटा इक्जाम्पल हेरौँ। जस्तै हामीसँग अब्जेक्ट छ, यहाँनिर अब्जेक्ट छ, तीनवटा अब्जेक्ट छ, अब्जेक्ट 3 छ। जस्तै एउटा इक्जाम्पल, तीनजना पर्सन छन्, एकजनाको नाम ए, अर्कोको बी, अर्कोको सी। यसलाई तीनटालाई दुईटा चेयरमा एरेन्ज गर्नु छ। दुईटा चेयर छ, त तीनजना छन्, दुईटा चेयर, दुई ठाउँमा, अर्थात् अब तीनजनालाई तीनजना मध्ये दुईजनालाई एरेन्ज गर्नु छ। त दुईजनालाई एरेन्ज गर्नुपर्छ भने कति डिफ्रेन्ट तरिकाको एरेन्जमेन्ट हुनसक्छ। त दुई ठाउँमा एरेन्ज गर्नु छ भने हामीले के गरिदिन्छौँ, यहाँ ए बी एउटा एरेन्जमेन्ट भयो, बीए हुँदा अर्को एरेन्जमेन्ट भयो, दुईजनाको एरेन्जमेन्ट यो भयो। अर्को एसी एउटा एरेन्जमेन्ट भयो, सिए अर्को एरेन्जमेन्ट छ। त्यसै गरी बीसी एउटा एरेन्जमेन्ट, सिबी अर्को एरेन्जमेन्ट। कति डिफ्रेन्ट एरेन्जमेन्ट, पोसिबल डिफ्रेन्ट एरेन्जमेन्ट कति भयो? 6वटा। त परम्युटेसनको आन्सर कति भयो? परम्युटेसनको आन्सर भयो 6। हाउ मेनी वे 3 people can be arranged in 2 place? अब 2 out of 3 people 2 people are arranged। तर एरेन्ज गर्नुपर्दा कति भयो त? 6। परम्युटेसन 6 भयो। अब यसलाई चाहिँ कम्प्लिट इन्फर्मेसनको लागि यसरी लेख्छौँ हामीले, तीनवटा अब्जेक्टबाट दुईटा अब्जेक्ट मात्र एरेन्ज गर्ने आन्सर भयो 6। यसरी है, तीनजना मध्येबाट दुईजनालाई मात्र एरेन्ज गर्नु छ, कति भयो? 6 भयो। यसै गरी अब तीनजना छन्, एबिसी तीनजना छन्, तिनैजनालाई एरेन्ज गर्नु छ। अब यो लाइनमा एरेन्ज गर्नु छ, यस्तो लाइनमा, लहरमा, रोमा एरेन्ज गर्नु छ। त एरेन्जमेन्ट, डिफ्रेन्ट एरेन्जमेन्ट के हुनसक्छ? एबिसी एक थरीको भयो, अर्को एबिसी भयो, अर्को बीसीए अर्को भयो, त्यसपछि सिएबी अर्को भयो है त। त्यसपछि अर्को हुन्छ डिफ्रेन्ट एरेन्जमेन्ट लिउँ, बीएसी तैँले लेखेको छैन, बीएसी छुट्टै भयो। त्यसपछि एसीबी पनि छैन, एबाट सुरु भएको। त्यसपछि सिबिए 6वटा भयो। यो बाहेक अर्को हुन्छ कुनै? यही 6वटा त हो नि, होइन? त यो यहाँ पनि परम्युटेसन कति भयो? तीनवटा अब्जेक्ट छ, तीनटै अब्जेक्टलाई एरेन्ज गर्नु पर्यो भने कति भयो त? 6 आन्सर भयो। परम्युटेसन, पी भनेको परम्युटेसन। त परम्युटेसनले खास
के चाहिँ दिन्छ, के को रिजल्ट दिन्छ, बुझ्यौ? डिफ्रेन्ट अब्जेक्ट छ र त्यसलाई एरेन्ज गर्नु छ है। र यसरी एरेन्ज गर्दा टोटल एरेन्ज पोसिबल डिफ्रेन्ट पोसिबल एरेन्जमेन्ट कतिवटा हुन्छ त्यसको काउन्ट गर्छ पर्म्युटेसनले। अब त्यसो भए एउटा क्वेसनको आन्सर, पर्म्युटेसनको आन्सर जहिले नि इन्टिजर हुन्छ है। यो पर्म्युटेसनको आन्सर सधैँ इन्टिजर हुन्छ, इन्टिजर। डेसिमलमा आउँदैन, फ्र्याक्सनमा आउँदैन, किनभने नम्बर यसले त नम्बर काउन्ट गर्छ यसरी 1 2 3 4 5 काउन्ट गरेर आन्सर क्याल्कुलेट गर्ने हो, इन्टिजर हुन्छ। अब यही इक्जाम्पलको अर्को म क्वेसन थप्छु यहाँ। अब हामीसँग 10 वटा अब्जेक्ट छ, यस्तै गरी 5 वटा अब्जेक्ट छ अथवा 10 वटा अब्जेक्ट छ। कतिवटा अब्जेक्ट छ यहाँ अब इक्जाम्पल यस्तो छ, हामीसँग 10 वटा अब्जेक्ट छ र सबैलाई एरेन्ज गर्नु छ, अर्थात् 10 वटा मध्ये 5 जनालाई एरेन्ज गर्नु छ। ABCDE FGHIJ, यो जे जुन 10 जना छन्, 10 जना मध्ये 5 जनालाई एरेन्ज गर्नु छ। अब यसरी लेख्न त साध्य हुन्छ, सक्छौँ हामी लेख्न। 5 जनालाई यसरी, जस्तै 3 जना मध्ये 2 जनाको एरेन्जमेन्ट त यसरी लेख्यौँ र हिट एन्ड ट्रायलबाट 1 2 3 4 5 6 लेखेर आन्सर गरिदियौँ। 3 जना मध्ये 3टैको एरेन्ज गर्ने, तिनै जनालाई एरेन्ज गर्ने डिफ्रेन्ट एरेन्जमेन्ट हामीले यसरी काउन्ट गर्न सक्यौँ। लिस्ट मेथड, हिट एन्ड ट्रायल मेथडबाट गर्न सक्यौँ। अब यहाँ पोसिबल छ, गर्न सक्छौँ, सम्भव छ, कति धेरै टाइम लाग्छ त। अब यस्तो के बेलामा त तर काउन्ट त यस्तै गर्नु छ, काउन्ट त गर्नु छ, तर यसरी हिट एन्ड ट्रायलबाट होइन। अब हिट एन्ड ट्रायलबाट अलमोस्ट असम्भव भइदियो, इम्पोसिबल भइदिन्छ। त यस्तो केसमा हामीले के गरिदिन्छौँ, टेक्निक प्रयोग गर्छौँ है, म्याथमेटिकल टेक्निक प्रयोग गर्छौँ जसले यसलाई काउन्ट गरोस्। यो म्याथमेटिकल टेक्निक डेभलप भइसकेको छ। यो म्याथमेटिकल टेक्निक कुन हो, यसलाई भनिन्छ प्रिन्सिपल अफ काउन्टिङ मेथड। म्याथमेटिकल टेक्निकलाई के भनिन्छ, प्रिन्सिपल अफ काउन्टिङ मेथड। प्रिन्सिपल अफ काउन्टिङ मेथडले के स्किल दिएको, टेक्निक दिएको छ कि हामीलाई कतिवटालाई एरेन्ज गर्नु छ। हेर्नु त, 3 वटा अब्जेक्ट मध्ये कतिवटा अब्जेक्टलाई एरेन्ज गर्नु छ, 2टा अब्जेक्टलाई एरेन्ज गर्नु छ। टेक्निक हेर, यो दिएको छ टेक्निक, जतिवटालाई एरेन्ज गर्नु छ त्यति प्लेस क्रिएट गरिदिने है, जतिवटालाई एरेन्ज गर्नु छ त्यसको ठाउँ क्रिएट गर्ने। किनभने 3 जना छन्, 3 जना मध्ये 2 जनालाई एरेन्ज गर्नु छ, 2 जनाको लागि त 2टा ठाउँ। अब यो 2टै ठाउँमा पोसिबल अप्सन लेखिदिने, अप्सन लेख्ने, त्यसपछि ठाउँ एरेन्ज गरिदिने, यो तल जति छ नि त्यो ठाउँ क्रिएट गरिदिने र पोसिबल अप्सन लेखिदिने। त यहाँ को बस्न सक्छ, 2टा चेयर लगाइयो 2 जनाको लागि भने यहाँ को बस्न सक्छ, ए पनि बस्न सक्छ फर्स्टमा, बी पनि बस्न सक्छ अथवा सी पनि बस्न सक्छ। 3वटा मध्ये कुनै एउटा बस्न सक्छ, 3 जना मध्ये कोही एकजना बस्न सक्छ। इन्टु 3 इन्टु, अब एकजना त बसिसक्यो यहाँ, मानौ एकजना कोही 3 जना मध्ये एकजना बसिसक्यो, ए बसिसक्यो। अब यहाँ सेकेन्ड चेयरको लागि कति अप्सन, BC 2 अप्सन, अनि 3 2 जा 6 भएको भएन। भनेपछि प्रिन्सिपल काउन्टिङ मेथडले के भनेको छ, जति अब्जेक्टलाई एरेन्ज गर्नु छ त्यतिवटा प्लेस क्रिएट गरिदिने र त्यो प्लेसमा उपयुक्त अप्सनहरू सब्स्टिट्युट गर्ने र ती अप्सनहरू जुन सब्स्टिट्युटेड अप्सन छ त्यसलाई प्रोडक्ट गरेपछि पर्म्युटेसनको रिजल्ट जति नै आउँछ है। अब जस्तै यहाँ पनि चेक गरौँ, यहाँ कतिवटा अब्जेक्टलाई एरेन्ज गर्नु छ, 3टैलाई, 3वटा टोटल अब्जेक्ट छ, 3टैलाई एरेन्ज गर्नु छ, 3टैलाई एरेन्ज गर्नलाई 3 ठाउँ। अब 3 ठाउँ दिँदा यहाँ अप्सन कति छ, ए पनि आउन सक्छ, बी पनि हुन सक्छ, सी पनि आउन सक्छ, 3 अप्सन। 3टै मध्ये एउटा आइसक्यो, मानौ कुनै एउटा आइसक्यो। अब 2टा यहाँनिर, अब एकजना यहाँ बसिसक्यो भने अब सेकेन्ड प्लेसको लागि 2 अप्सन र थर्ड प्लेसको लागि 1 अप्सन। त 3 इन्टु 2 इन्टु 1 6, आखिरमा त्यही आयो। त्यसो भए यस्तो केसमा कुन हुन्छ, यस्तो केसमा सल्युसन गर्नु पर्यो भने nवटा अब्जेक्टबाट, nवटा अब्जेक्ट भनेको 10वटा अब्जेक्टबाट 5वटा अब्जेक्टलाई एरेन्ज गर्नु छ भनेपछि कति ठाउँ भाग लाउने, 5 भाग। त 1 2 3 4 5, पहिला कति, पहिलो पोस्टको लागि 10वटा अप्सन, 10 जना मध्ये कोही एकजना आउन सक्छ, 10 अप्सन, एकजना बसिसके। त्यसपछि अब दोस्रोको लागि 9वटा, त्यसपछि 8, त्यसपछि 7, त्यसपछि 6। अब हेर सजिलो भयो क्याल्कुलेसन। त यो टेक्निक जुन हामीले जुन टेक्निक यहाँ मल्टिप्लाई प्रोडक्टको टेक्निक जुन छ नि त्यसलाई भन्छ प्रिन्सिपल अफ काउन्टिङ मेथड टेक्निक। र यो प्रिन्सिपल अफ काउन्टिङ मेथडबाट पर्म्युटेसन काउन्ट गर्न सकिन्छ, सजिलो हुन्छ पर्म्युटेसन काउन्ट गर्न। त यो मैले यो 3वटा इक्जाम्पल दिएँ, त्यो बुझ्यौ बेसिक लेभलमा, बुझ्यौ? ल म यसको अझै थप इक्जाम्पल दिन्छु। अहिले यसकै इक्जाम्पल हामीले थुप्रै इक्जाम्पलहरू सल्युसन गर्नु छ। त्योभन्दा पहिला है, हामीले यो
एउटा फ्याक्टोरियल नोटेसन भन्ने टर्म आउँछ। त्यो फ्याक्टोरियल नोटेसनको बारेमा म पहिला क्लियर गर्छु, एक्सप्लेन गर्छु म्याथमेटिकल टर्म। त्यसपछि फेरि हामी पर्मुटेसनकै कन्टिन्यू गर्छौँ है। बिचमा कि कुन टर्म आउँछ, फ्याक्टोरियल नोटेसन भन्ने टर्म आउँछ। त्यसपछि फेरि हामीले पर्मुटेसनमा प्रयोग गरिन्छ त्यो फ्याक्टोरियल नोटेसन। त्यही भएर पहिला फर्स्टमा फ्याक्टोरियल नोटेसनको बारेमा डिस्क्राइब गर्छौँ अनि अगाडि बढ्ने। त के छ त फ्याक्टोरियल नोटेसन। ल हेरौँ त फ्याक्टोरियल नोटेसन फर्स्टमा। फ्याक्टोरियल नोटेसन। फ्याक्टोरियल नोटेसनमा सबभन्दा पहिला हामीले यसको लगातारको इन्टिजर, जस्तै यस्तो प्रोडक्ट छ, एउटा इक्जाम्पल म दिन्छु। जस्तै 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 एक एक डिक्रिजिङ अर्डरमा कन्सिक्युटिभ इन्टिजरहरू डिक्रिजिङ अर्डरमा प्रोडक्ट गरिएको छ भने एकैचोटि यसलाई 5 फ्याक्टोरियल लेख्न सक्छौँ। फ्याक्टोरियललाई यसरी पनि लेखिन्छ, यो मार्क राख्दा पनि भयो, यसरी लेख्दा पनि भयो फ्याक्टोरियल। इक्जाम्पल नम्बर 1। इक्जाम्पल नम्बर 2मा अब जस्तै हामीले 10 फ्याक्टोरियल क्यालकुलेट गर्नु छ भने के गर्छौँ? 10 इन्टु 9 इन्टु 7 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1, यो भयो तपाईँको 10 फ्याक्टोरियल। यहाँ हाम्रो के को दिएको छ? 10 फ्याक्टोरियल दिएको छ है। अब त्यसो भए हामीले त 10 देखि लगातार 1 सम्म घटेको छ भने 10 फ्याक्टोरियल, 9 देखि लगातार घटेको छ भने 9 फ्याक्टोरियल लेख्न मिल्छ। त्यसो भए यो 10 छुट्टै इन्टु 9 फ्याक्टोरियल लेख्न सक्छौँ। होइन, यसलाई यसरी 10 इन्टु 9 होइन भने यसरी पनि यहाँबाट पनि लेख्न सक्छौँ। यो 10 इन्टु 9 इन्टु 8 फ्याक्टोरियल, अर्थात् 10 फ्याक्टोरियल भनेको एक एक कम गर्दै जान्छौँ, जहाँनिर स्टप गर्छौँ त्यहाँनिर फ्याक्टोरियल लेखिदिनु पर्ने हुन्छ है। यसरी हो। त यसरी पनि लेख्न सक्छौँ। त यसको अब प्रोपर्टी लेखौँ त के भयो त भन्दाखेरि n फ्याक्टोरियल नम्बर 1मा n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल लेख्दा पनि हुन्छ। n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 इन्टु n माइनस 2 फ्याक्टोरियल पनि लेख्दा हुन्छ। यसरी लेख्न सक्छौँ। दोस्रो, 0 फ्याक्टोरियल भनेको सधैँ 1 हुन्छ, यो पनि याद राखिराखौँ। 0 फ्याक्टोरियल सधैँ के लेख्न सक्छौँ? 0 फ्याक्टोरियललाई हामीले 1 लेख्न सक्छौँ। यसै गरी अर्को छ फ्याक्टोरियल नोटेसन सम्बन्धी टर्म। 0 फ्याक्टोरियल 1 भयो। अनि फेरि अर्को n, तेस्रो नम्बर छ n प्लस 1 फ्याक्टोरियल माइनस n फ्याक्टोरियल भनेको यहाँ अलिक ठुलो लेख्नुपर्ने हुन्छ, माथि लेखौँ है। के लेख्ने? 3मा यो n प्लस 1 फ्याक्टोरियल माइनस n फ्याक्टोरियल भनेको n टाइम्स n फ्याक्टोरियल लेख्न मिल्छ। जस्तै एक्जाम्पलको लागि 11 फ्याक्टोरियल माइनस 10 फ्याक्टोरियल गऱ्यो भने यसको आन्सर आउँछ 10 इन्टु 10 फ्याक्टोरियल हुन्छ। कसरी हुन्छ यो? यति कसरी हुन्छ त्यसको हेरौँ यहाँ। त 11 फ्याक्टोरियल माइनस 10 फ्याक्टोरियल इक्वल्स टु 11 फ्याक्टोरियल भनेको 11 इन्टु 10 फ्याक्टोरियल माइनस 10 फ्याक्टोरियल। अब हामीले के गर्छौँ? 10 फ्याक्टोरियल कमन लिन्छौँ, 11 माइनस 1 भनेपछि 10 फ्याक्टोरियल इन्टु 10 गरिदिन्छौँ, भएको भएन? 10 फ्याक्टोरियल इन्टु 10। त यसरी हामीले आवश्यकता अनुसार यस्तो डाइरेक्ट लेख्न सक्छौँ। यो भयो फ्याक्टोरियल नोटेसनको बारेमा। अब हामी सिधै पर्मुटेसनमा जाउँ। मेट्दिउँ? यो यहाँसम्म भयो, नोट गरिसक्यौ? ल, अब हामी फ्याक्टोरियल नोटेसन गरिसकेपछि अब पर्मुटेसनमा फेरि जाउँ। अब पर्मुटेसनमा केही
हामीले के गर्छौँ 10-12 वटा टर्म्सहरू लेखिदिन्छु फर्मुलाको हिसाबले र त्यही फर्मुलाको वरिपरि नै क्वेसन्सहरू हामीले भेट्छौँ है। त यहाँबाट लेख्न सुरु गरौँ। की पोइन्ट्स भनेर लेखिदिन्छु म, की पोइन्ट्स। की पोइन्ट्स। ल की पोइन्ट्समा पहिलो पोइन्टमा छ, फर्स्ट पोइन्टमा द नम्बर अफ arrangement भनेको परम्युटेसन है। अरेन्जमेन्ट अफ n different things taken R at a time, the number of arrangement of n different things taken R at a time is given by NPR. is given by NPR. भनेको n वटा अब्जेक्टबाट r वटा अब्जेक्ट। NPR को फर्मुला के हुन्छ? NPR इज गिभन बाई NPR लाई यसरी पनि लेख्न सक्छौँ, P n, R पनि लेख्न सक्छौँ। ल NPR भनेको P, R। यसलाई चाहिँ यसको फर्मुला यो हुन्छ, डाइरेक्ट फर्मुला लेख्दा n फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल। अब भन्छु यो फर्मुला कसरी आयो त? यो फर्मुला कसरी भयो म यही पनि एक्सप्लेन गरिदिन्छु। NPR n भनेको सपोज गरौँ n वटा अब्जेक्ट छ, यसको प्रुफ है त, यसको प्रुफ रफमा प्रुफ त हामीलाई आवश्यक पर्दैन, तर कन्फिडेन्सको लागि मात्र मैले भनिदिरहेको छु। अनि NPR भन्नुको अर्थ के भयो? n वटा अब्जेक्ट मध्ये r वटा अब्जेक्टलाई मात्र एरेन्ज गर्न गइरहेछौँ, n वटा मध्येबाट r वटा अब्जेक्टलाई मात्र एरेन्ज गर्न गइरहेछौँ। त r वटा अब्जेक्टलाई एरेन्ज गर्न गइरहेछौँ भने r ठाउँ r वटा प्लेस, यो कतिवटा प्लेस छ? r वटा प्लेस। यो भयो हाम्रो पहिलो प्लेस, फर्स्ट प्लेस, यो सेकेन्ड प्लेस, यो थर्ड प्लेस, यो r प्लेस है। ल फर्स्ट प्लेसमा कति अप्सन त? n वटा डिफरेन्ट अब्जेक्ट छ त n अप्सन। दोस्रो प्लेसमा कति अप्सन त? n माइनस 1 अप्सन। तेस्रो प्लेसमा कति अप्सन त? n माइनस 2 अप्सन। यसरी गर्दै जाँदा यो पहिलो प्लेसमा यो अप्सन भयो, दोस्रो प्लेसको अप्सन भयो, तेस्रो प्लेसको अप्सन भयो। त एउटा कुरा यहाँ हेरौँ, टर्म सिक्वेन्स सिरिज त पढिसकेका छौँ। यो तपाईको यहाँ 2 सेकेन्ड प्लेस छ, 1 घटेको छ, यहाँ थर्ड प्लेस छ, 2 घटेको छ। त्यसो भए आर्थ प्लेस छ भने कति घट्छ? 1 कम, 3 भन्दा 1 कम, 2 भन्दा 1 कम। त r प्लेसमा r भन्दा 1 कम, n माइनस r माइनस 1। यसको आन्सर यो भयो। र एउटा कुरा हेरौँ, यहाँ लगातार घटिरहेछ तर 1 सम्म घटेको छैन। 1 सम्म घटेको भए फ्याक्टोरियल लेखिदिन्थ्यौँ। कहाँसम्म घटेको छ हेरौँ त? n माइनस 1, n माइनस 2, यसरी कहाँसम्म घटेको छ? n माइनस r प्लस 1 सम्म घटेको छ। त्यसलाई त फ्याक्टोरियल लेख्न मिल्दैन। कहाँसम्म घटेकोलाई फ्याक्टोरियल लेख्छौँ? योभन्दा अझै कन्टिन्यू गरौँ त। योभन्दा 1 कम कति होला? योभन्दा 1 कम n माइनस r, योभन्दा 1 कम n माइनस r माइनस 1। यसरी गर्दै जाँदा 3, 2, 1 घटाउँदै जाउँ। यो त हामी आफ्नो मनले थप्दियौँ नि। यति तल माथि थप्दा तल पनि थप्नु पर्ने भयो। n माइनस r माइनस 1 डट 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 3, 2, 1 माथि पनि थप्यौँ, तल पनि थप्न मिल्छ। अब माथिलाई n देखि 1 सम्म भइसक्यो, लगातार एक एकले घट्दैछ, त्यही भएर n फ्याक्टोरियल लेख्न पाउँछौँ। तलकोलाई n माइनस r फ्याक्टोरियल लेखिदिन्छौँ, माथि n फ्याक्टोरियल, तल n माइनस r फ्याक्टोरियल लेखिदिन्छौँ। त यसरी चाहिँ यो फर्मुलाको रूपमा बनेको। खास यो प्रिन्सिपल काउन्टिङ मेथड नै हो, अप्सनकै आधारमा लेखिएको हो। तर यो अब यो डाइरेक्ट फर्मुला प्रयोग गर्नुको लागि यो सजिलो हुन्छ है।
यो नोट गर्यौ? नोट गरिसक्यौ? ल अब साउन्ड क्लियर सुनिरहेछ कि पहिला जस्तो साउन्ड सुनिरहेछ कि छैन अहिले? ल ठिक छ। अब यसको इक्जाम्पल, यसको कसरी प्रयोग गर्ने, जस्तै फेरि यसको इक्जाम्पल लेखौँ त्यहाँ तल इक्जाम्पल। जस्तै हामीले 10p4 छ भने के कसरी क्यालकुलेसन गर्छौँ फ्याक्टोरियलको? 10 फ्याक्टोरियल n माइनस r भनेको 10 माइनस 4 भनेको 6 फ्याक्टोरियल, यसरी लेखिदिने। अब यसलाई चाहिँ क्यालकुलेसन गर्दा 10 इन्टु 9 इन्टु 8 इन्टु 7 इन्टु 6 फ्याक्टोरियल, यहीँ स्टप गर्नु छ भने यहाँ स्टप गरिदिने, इन्टु 6 फ्याक्टोरियल, यो र यो क्यान्सल, अनि अब मल्टिप्लाई गरिदिने, आन्सर भयो है त। अर्को तरिका यो 10p3 को डाइरेक्ट यसरी पनि गर्न सक्छौँ, तर यो बढी प्र्याक्टिस माग्यो, यो चाहिँ धेरै प्रयोग गर्ने सेकेन्ड। यसलाई यसरी पनि गर्न सक्छौँ, 4 छ भने 4 भाग लाउने, अप्सन कति छ पहिला 10, त्यसपछि 9, त्यसपछि 8, त्यसपछि 7, डाइरेक्ट लेखिदिने, 9 8 10 9 8 7 डाइरेक्ट आयो। यो हामीले धेरै प्रयोग गर्छौँ। यो त 1 को हामीले सबैजनाले बुझिसक्यौँ है। ल अब त्यसपछि दोस्रो अर्को टर्म लेख्न गइरहेछौँ। नम्बर 2, की पोइन्ट नम्बर 2। की पोइन्ट नम्बर 2 मा अब नम्बर 2 पोइन्ट के छ? पोइन्ट नम्बर 2 मा भन्दाखेरि द नम्बर अफ एरेन्जमेन्ट अफ the number of key point number 2, number of arrangement of n different things, n different things taken r, n बाट कतिवटालाई एरेन्ज गर्नु छ? taken r at a time, taken r at a time in which one particular thing never occur. One particular thing never occur is given by, ल यो यसले कति कति हुन्छ यसको? एकजना नेभर अकर, त हामीले के गरिदिन्छौँ? n माइनस 1 pr ले क्यालकुलेट गर्छ, सिम्पल, n माइनस pr ले क्यालकुलेट गर्छ। यो एक्जाम्पल यसको एक्जाम्पल म भनिदिन्छु। जस्तै n जना एप्लिकेन्ट छन् र भ्याकेन्सी 5 वटा मात्र भ्याकेन्सी छ, भनेको 5 वटा सिट छ, फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन, थर्ड पोजिसन, फोर्थ पोजिसन, कुनै जबको लागि। ल अब के भनेको छ कन्डिसन? नम्बर अफ एरेन्जमेन्ट अफ n डिफरेन्ट थिङ्स, n मध्ये कोही 5 जना आउँछन्, 30 जना मध्ये कोही 5 जना आउँछन्, आर वान पर्टिकुलर थिङ्स नेभर अकर, भनेपछि 30 जना मध्ये एकजना चाहिँ एक्जामै दिएन, फर्म त भर्यो, अप्लाई त गर्यो 30 जनाले, तर एक्जामै दिएन, इन्टरभ्यूमै आएन एकजना, भनेपछि नेभर अकर, वान पर्टिकुलर थिङ्स नेभर अकर, भनेपछि एकजना आउँदै आएनन्। एकजना आउँदै नआएपछि कति मध्येबाट अब एरेन्ज गर्नुपर्ने भयो? 5 जना आउँछ, त यस्तो केसमा एरेन्जमेन्ट कति हुन्छ? 29 p। यस्तो केसमा कति हुन्छ त एरेन्जमेन्ट? यसरी एरेन्जमेन्ट गर्दा अब हामीले इन हाउ मेनी वे एरेन्ज गर्दा कति तरिकाले डिफरेन्ट एरेन्जमेन्ट हुन्छ त? 29 p 5, त यही त हो n माइनस 1 pr। त n वटाबाट r वटा एरेन्ज गर्यो भने
एनपिआर नै हुन्छ, एन मध्येबाट आर एरेन्ज गर्नुपर्दा एनपिआर नै हुन्छ, तर एकजना चाहिँ आउँदै आएन, नेभर अकर, जिएन माइनस 1 भइदिन्छ। बुझ्यो यो लजिक? ल अब यसै गरी की पोइन्ट नम्बर 3 नोट गरिसक्यो इक्जाम्पल सहित? Yes, sir. ल अब नम्बर 3, number of arrangement of n different things taken are at a time in which one particular thing always occur. अब के त always occur. ल always occur को के हुन्छ त अब? always occur को हेरौँ त always occur मा r times n minus 1 p r minus 1 हुन्छ। अब यसको लजिक हेरौँ, पहिला नोट गरौँ त्यसपछि म भन्छु। ल p permutation r minus 1 नोट गर त 3 को। भयो? नोट गरिसक्यो? ल यसको एक्सप्लेनेसन हेर सुनौ त। यसले के भनेको छ, जस्तै 30 जनाले एप्लाई गरेको छ, एनवटा डिफरेन्ट अफ त्यस 30 मध्येकै 5 जना कोही आउँछ यसमा भ्याकेन्सीमा के अरे सिलेक्टेड हुन्छ है। त 5 जना मध्ये 30 जना मध्ये कोही फर्स्ट पोजिसनमा आउँछ, कोही सेकेन्ड पोजिसनमा आउँछ, कोही थर्ड पोजिसनमा आउँछ, फोर्थ पोजिसनमा, फिफ्थ पोजिसनमा आउँछ, हो कि नि? अब हेरौँ, यहाँ पोजिसन तोकेको छैन, तर एकजना चाहिँ जुनसुकै जहिले नि इन्क्लुड भएकै हुन्छ है, सधैँ इन्क्लुड भएकै हुन्छ। सधैँ इन्क्लुड भएकै छ, जस्तै सधैँ इन्क्लुड भएकै छ भनेपछि अब कुन मानौ त्यो एकजना अलवेज अकर भनेको छ नि, त्यो फर्स्ट पोजिसनमा इन्क्लुड भयो। त्यसो भए हामीलाई एकजनाको त एरेन्जमेन्ट गर्नै परेन, एकजनाको एरेन्जमेन्ट गर्नु परेन त। कतिजना गर्नुपर्ने भयो? 29 जनाको गर्नुपर्ने भयो। कति ठाउँको लागि? किनभने एकजनाले त अलवेज अकर भनिसकेको छ क्वेसनले कि एकजना त सधैँ इन्क्लुड हुन्छ नै, यो एक ठाउँ छेक छ नै। त मानौ फर्स्ट पोजिसनमै सबै सधैँ आउन सक्छ, र त्यो फर्स्ट पोजिसनमा आयो भने हामीलाई कतिजनाको एरेन्ज गर्न बाँकी रहन्छ अब? 29 मध्ये 4 जनाको। यो फर्स्ट पोजिसनमै आउँछ भने ग्यारेन्टी छैन, फर्स्ट पोजिसनमा आयो भने यो एरेन्जमेन्ट अर सेकेन्ड पोजिसनमा पनि त आउन सक्छ। त्यही भएर अर भनेको प्लस, अर भनेको याद राख्ने प्लस। सेकेन्ड पोजिसनमा भए पनि, सेकेन्ड पोजिसनमा भए पनि ऊ व्यक्ति जो अलवेज इन्क्लुड छ त्यो सेकेन्डमा पनि आउन सक्छ एकजना। त्यो सेकेन्डमा आयो भने बाँकीको एरेन्जमेन्ट त 29 जना मध्ये 4 वटाको एरेन्जमेन्ट गर्नु छ, 1 2 3 4 वटा पोस्टको लागि एरेन्ज गर्नु छ, त 29 P4। यसरी त्यो अलवेज अकर भएको पर्सन जुनसुकै पोजिसनमा आउन सक्छ, 1 2 3 4 5 मध्ये कुनै आउन सक्छ। त्यही भएर 5 वटा यो लेख्न मिल्छ, 5 वटा यो लेख्छौँ। 5 वटा लेख्दा कति भयो? 5 टाइम्स 29 P4 हुन्छ। त 5 भनेको त आर भयो नि त्यो, त्यही भएर आर टाइम्स n माइनस 1 भनेको 30 माइनस 1 र आर माइनस 1। यहाँनिर पोजिसन अलवेज अकर इन फर्स्ट पोजिसन तोकेको भए यहाँ 1 हुन्थ्यो, अलवेज अकर इन फर्स्ट अर सेकेन्ड पोजिसन भएको भए, दुईवटा अप्सन भएको भए यहाँ आरको भ्यालु 2 हुन्थ्यो। तर तोकेको छैन, एउटा पर्टिकुलर पर्सन अलवेज इन्क्लुड भनेको छ, त्यो जुनसुकै पोजिसनमा त्यसको अब पोजिसन हुनसक्छ, त्यही भएर आर अप्सन। बुझ्यो यो? ल त थर्डको पनि हामीले बुझिसक्यौँ। ल नम्बर 4 अब थर्डको इक्जाम्पल बुझिसक्यौँ। ल नम्बर 4 अब 4 नम्बरमा अघि हामीले अलवेज इन्क्लुडको के फर्मुला लेखेका थियौँ? n माइनस 1 PR, र अहिले लेख्यौँ r इन्टु n माइनस 1 PR माइनस 1।
ल अब दुईटैलाई एड गर्दा NPR अब नोट गरिसक्यौँ यो NPR हुन्छ है NPR यसको दुईटैलाई एड गर्दा NPR यो जानिराखौँ यसलाई हामीले प्रुफ पनि गर्न सक्छौँ प्रुफ त आवश्यक पर्दैन तैपनि म यो प्रुफ गरेर तपाईँहरूलाई देखाइदिन्छु यसले गर्दा के हुन्छ म्याथमेटिकल अपरेसन चाहिँ सम्झिन्छौँ हामी म्याथमेटिकल अपरेसन हामीलाई प्र्याक्टिस हुन्छ है ल यो मानौँ LHS लियौँ हामीले n-1 PR प्लस R टाइम्स n-PR -1 अब तिमीहरूले के अरे बुक एभाइलेबल गर्यौ अथवा बुक एभाइलेबल भयो तिमीहरूको बुक पाइसकेको छ कि छैन अहिलेसम्म कि क्वेसन मैले फेरि फोटो खिचेर पठाउनु पर्ने हुन्छ के छ PDF पठाउनु पर्ने हुन्छ या तिमीहरूले पाइसकेको छौ सबैजनाले बुक के छ आशा तिमीले पायौ किन बाहिर छौ भ्याली बाहिर विवेक कहाँ विवेक कहाँ बसिरहेछ कुन कता सर्लाही सर्लाही कुन गाउँ विवेक कुन गाउँ लालबन्दी छेउमा ल गुड अनि आशाले पाए बुक आशाले पाइ पाएको छैन सर तिमी पनि बाहिर छौ भ्याली बाहिर भित्रै छु जानु चाहिँ पाएको छैन धेरै टाढा छौ जाऊ न लिएर आउनु बुक त एभाइलेबल होला नि फोन गरेर जानु अनि बुक लिएर राख्ने नि बुक नभएपछि एकदमै धेरै गाह्रो हुन्छ किनभने मैले त कोही एक्सर्साइज मात्र पठाएँ इक्जाम्पल हेर्न पाएँ त कसले हेर्न सकेनौ इक्जाम्पल प्र्याक्टिस गर्न सकेनौ त त्यसले गर्दा तिमीलाई के हुन्छ गाह्रो गाह्रो भइरहेको हुन्छ सब्जेक्ट कि एउटा सानो कुराले बुक अगाडि हुँदा त्यो धेरै सजिलो भइदिन्छ प्र्याक्टिस गरेको कुरा त्यही भएर बुक चाहिँ एभाइलेबल हुनुपर्छ है अब भ्याली बाहिरकोले कुरियर गर्न लाउने बुझ्यो नि मलाई बुक पठाइदिनुहोस् भनेर कुरियर गर्न लाउने यदि भ्यालीभित्रै छौ नजिक टाढा जहाँ भए पनि भ्याली नजिक छौ भने सीमा गएरै त्यहाँ के अरे इन्स्टिच्युटमा गएरै हामीले तिमीहरूले लिने बुक लिने है ल अब यसको हामी प्रुभ गर्दैछौँ हेर्नु त n-1 PR को फर्मुला के लेखेको थियौँ हामीले n-1 भनेको n फ्याक्टोरियल अपन यो दुईटैको सब्ट्र्याक्ट गर्ने n-1 - R को फ्याक्टोरियल प्लस R यसको फर्मुला के छ n-1 फ्याक्टोरियल n-1 - R + 1 फ्याक्टोरियल ल अब ल हेरौँ त यसपछि माथि n-1 कमन ल्याउँ त n-1 फ्याक्टोरियल कमन लिने त कति बाँकी रह्यो 1/n-R - 1 को फ्याक्टोरियल बाँकी छ प्लस यहाँ R अनि यो 1 र 1 क्यान्सल n-R फ्याक्टोरियल भयो त्यसपछि n-1 फ्याक्टोरियल यो कति भयो 1/n-R - 1 फ्याक्टोरियल प्लस R यसलाई 1 कम गरौँ त n-R त रहन्छ नै अनि 1 कम गर्दा कति भयो
n minus r minus 1 factorial. ल यो भयो. अब हामीले यसको एलसीएम गर्दैछौँ. एलसीएम गरौँ त. n minus 1 factorial अनि एलसीएम गरौँ. n minus r minus 1 factorial. यो क्यान्सिल. n minus r plus r. ल अब यो r र r क्यान्सिल. माथि भयो n minus 1 factorial upon यो दुईटैलाई प्रोडक्ट गऱ्यो भने n minus r को फ्याक्टोरियल लेख्न पाउँछौँ. माथि कति भयो? n फ्याक्टोरियल. तल भयो n minus r को फ्याक्टोरियल. यो भयो npr. हेर भयो, आयो यो. त्यो एउटा म्याथमेटिकल ट्रिटमेन्ट कसरी काम गर्दो रहेछ पर्म्युटेसनको, त्यो चाहिँ यसबाट जान्यौँ हामीले. ल नोट गर त. ओके, नोट गरिसक्यौ. ल अब भयो होइन, मेटिदिन्छु. ल यसपछि अब नेक्स्ट अर्को के छ भन्दाखेरि पर्म्युटेसनमा अझै फर्मुला नोट गरौँ त. अब दुईटा कतिवटा लेखिसक्यो? तीनटा. चौथो फर्मुला अब नोट गर्दैछौँ. ल अब फोर्थ फर्मुला नम्बर 4. अब हेरौँ. द नम्बर अफ एरेन्जमेन्ट अफ डिफ्रेन्ट एरेन्जमेन्ट भनौँ न, डिफ्रेन्ट arrangement of n object, a set of n objects taken R at a time, when there are P objects of one kind, Q objects of second kind, and R objects of third kind, and the remaining are all
all different is n factorial, p factorial, q factorial, r factorial, n factorial, p factorial, n factorial, p factorial, q factorial, r factorial. ल अब एक्जाम्पल एउटा हेरौँ त। एक्जाम्पल जस्तै हामीलाई जस्तै यहाँनिर लेटर छ एउटा, जस्तै ए पी पी एलई लेटर छ। यसलाई कतिवटा लेटर छ? 1 2 3 4 5। यो 5वटा लेटरलाई एरेन्ज गर्नु छ, 5वटैलाई एरेन्ज गर्नु छ। त 5वटैलाई एरेन्ज गर्नु छ भने कति ठाउँ हुन्छ? 1 2 3 4 5। त 5वटा लेटर छ, 5 ठाउँमै एरेन्ज गर्नु छ भने के भयो? 5 p 5। त 5p5 भनेको तपाईँको 5 फ्याक्टोरियल नै हुन्छ, किनभने 5n माइनस n n माइनस r भनेपछि कति भयो? 5 फ्याक्टोरियल र r माइनस 0 फ्याक्टोरियल भनेको 1, त 5 फ्याक्टोरियल भयो, हो कि नै? त्यही भएर हामीले 5p5 भनेको 5 फ्याक्टोरियल, अर्थात् npn छ भने n फ्याक्टोरियल जहिले नै सम्झिने। अब npn छ भने के लेख्ने? n फ्याक्टोरियल। 10p10 छ भने 10 फ्याक्टोरियल डाइरेक्ट लेखिदिने। 5वटाको 5वटै एरेन्ज गर्नु छ, 10वटाको 10वटै ठाउँमा एरेन्ज गर्नु छ भने 10 फ्याक्टोरियल। यो सम्झिने, ल यो याद राख्ने। अब यो हामी यो प्रब्लममा आउँ त, जसले 1 2 3 4 5वटा लेटरलाई डिफ्रेन्ट पोजिसन एरेन्जमेन्ट, मिनिङफुल अर मिनिङलेस वर्ड बनाउनु पर्यो भने हामीले कतिवटा हुन्छ? 5वटालाई 5 ठाउँमा 5 फ्याक्टोरियल। अनि के भनेको छ? रिपिटिसन हुन्छ नि। आर an object taken R at a time, there are P are alike, one kind. There are P object of one kind, Q second kind, R object are third kind. एकछिन taken all at a P one kind, एउटै तरिकाको P वटा अब्जेक्ट छ, अर्थात् यहाँ एउटै तरिकाको ए त P चाहिँ दुईटा छ, त 2 फ्याक्टोरियलले डिभाइड गरिदिउँ। बाँकी डिफरेन्ट छ, डिभाइड नगरौँ है। जस्तै अर्को म इक्जाम्पल दिन्छु। एक्जामिनेसन कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11। त टोटल एरेन्जमेन्ट 11वटैलाई एरेन्ज गर्दा 11 फ्याक्टोरियल। अब यी अलाइक कतिवटा छ? यी त एउटै छ, भएन, यो नलेखौँ। एक्स पनि एउटै छ, ए 1 2, त 2 अलाइक टर्म, पी वटा अलाइक वन काइन्ड, त पीले डिभाइड गरेको छ 5 फ्याक्टोरियल। एम चाहिँ एम एउटै छ, आई 1 2, त 2 फ्याक्टोरियल। त्यसै गरी अर्को एन दुईवटा, त 2 फ्याक्टोरियल। त यसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। यदि अलाइक टर्म छ भने यसरी डिभाइड गरेपछि रिजल्ट जुन आउँछ त्यसले पर्मुटेसनको आन्सर दिन्छ, एरेन्जमेन्टको आन्सर दिन्छ। बुझ्यो यो एक्जाम्पल सबैजनाले? ल अब यसपछि अर्को छ हेरिदियो। ल मैले एउटा नयाँ एउटा टर्म के भनिदिएको भन्दाखेरि यो जानिराखौँ। यो एनपिएन छ भने एन फ्याक्टोरियल। एक्जाम्पल 10p10 छ भने 10 फ्याक्टोरियल, 5p5 भए 5 फ्याक्टोरियल। यसरी लिन सक्छौँ, लिन पाउँछौँ, हो कि नै? ल अब हेरौँ। अब अर्को यहाँनिर अब लेख्न गइरहेछौँ हामी। कति नम्बरको? अब 3 कि 4? कति नम्बरको लेख्न गइरहेछौँ अहिले भन्नुहोस् त? 6 नम्बर पुगिसक्यो? 5 होला, 5th। किनभने एउटा एनपिआरको
एउटा त्यसपछि नेभर अकरको, अर्को अलवेज अकरको, त्यसपछि दुईटैको समको 5 यो 6th भयो। 6th मा अब हेरौँ त यस्तो छ द नम्बर अफ different arrangement of n different things taken R at a time, taken R होइन, taken all at a time, R वटा होइन, taken all भनेको n को n वटैलाई एरेन्ज गर्नु छ हामीलाई, taken all at a time such that out of n things p things are taken together is ल जसलाई टुगेदर जतिवटा पीवटा छ पीवटालाई टुगेदर भने गरेर एरेन्ज गर्ने भनेको छ त जतिवटालाई टुगेदर गर्नु छ त्यसलाई पी फ्याक्टोरियल गरिदिने र त्यसपछि के गर्ने एनबाट पीवटालाई टुगेदर गरिसकेको छौँ त एन माइनस पी गर्ने अनि 1 प्लस गरेर फ्याक्टोरियल गरिदिने टुगेदरको केस आयो कुन केसको आयो टुगेदरको केस यसको एउटा इक्जाम्पल हेरौँ जस्तै हामीसँग यहाँनिर एउटा लेटर लेखिरहेको छु कुनै एउटा जस्तै MOBILE वर्ड भयो यसमा कतिवटा लेटर छ 1 2 3 4 5 6वटा लेटर छ एन भनेको 6वटा लेटर छ जसमा के भनेको छ भावेल टुगेदर यो 6वटा लेटरलाई यसरी एरेन्ज गरौँ कि भावेल टुगेदर गर्नु छ के गर्नु छ भावेल एरेन्ज सच दैट 6 लेटर आर एरेन्ज्ड so that vowels always together vowel always together भनेको छ है vowel always together त ल हेरौँ vowel together छ भने हामीले vowel कतिवटा छ पर्टिकुलर थिङ्स टुगेदर भनेको छ नि p p को भ्यालु कति भयो अलवेज टुगेदर vowel 1 2 3वटा vowel टुगेदर भयो त यसको एरेन्जमेन्ट कसरी गर्ने त यसलाई हेर अब सर्टकट टेक्निक म भन्छु कसरी क्याल्कुलेट फर्मुला त यो हो तर क्याल्कुलेसन कसरी गर्ने कन्सेप्ट वाइज क्याल्कुलेसन कसरी गर्ने हेर्नुहोस् हामीले 6वटा ठाउँ छ किनभने 1 2 3 4 5 6वटा लेटरलाई एरेन्ज गर्नलाई 6 प्लेस 1 2 3 4 5 6 प्लेस जसमा भावेल टुगेदर त भावेलको कतिवटा छ 3वटा त 3टालाई टुगेदर त 3टालाई एक ठाउँमै एरेन्ज गर्ने त भावेललाई टुगेदर गरिदिउँ र त्यो टुगेदरमा भावेलहरू 3वटा छ 3टै एरेन्ज गर्ने 3वटा एरेन्ज गर्ने कति फ्याक्टोरियल त 3 फ्याक्टोरियल एरेन्ज गर्ने 3वटा त 3p3 भयो 3वटा भावेल 3टैलाई एकै ठाउँमा एरेन्ज गर्दा 3p3 भनेपछि 3 फ्याक्टोरियल भावेल एरेन्ज भइसक्यो अब कन्सोनेन्ट जोसुकै जहाँ भए पनि भयो त त्यसो भए अब डिफ्रेन्ट अब्जेक्ट कतिवटा बाँकी रह्यो त एउटा दुईटा तीनवटा चारवटा अब्जेक्ट बाँकी रह्यो चार अब्जेक्ट बाँकी रह्यो त 4 भनेको 4 फ्याक्टोरियल यो 4 कसरी त टोटल जुन छ नि 6वटाबाट 3वटा घटायौँ 6वटाबाट 3टा घटायौँ किनभने 3टाको एरेन्ज गरिसकेका छौँ तर एक ठाउँ त लिन्छ यसले 3टाको एरेन्ज गरिसकेपछि त 1 2 3 र यो 4 त्यही भएर 1 प्लस गरेको तर यो भयो 4 हेर त p फ्याक्टोरियल भनेको 3 n भनेको 6 6 माइनस 3 3 प्लस 1 4 फ्याक्टोरियल आयो क्या त यो टुगेदरको केसमा पहिला जसको टुगेदर गर्नु छ त्यस टेक्निक हेरौँ टेक्निक जानौँ क्याल्कुलेसन गर्ने जुन अब्जेक्टको टुगेदर जतिवटा अब्जेक्टको टुगेदर गर्नु छ त्यसलाई सर्कल गरिदिने है र त्यसलाई पहिला एरेन्ज गरिदिने विदिनको एरेन्जमेन्ट गरिदिने 3 छ नि तिनटैलाई के गर्न भनेको छ एक ठाउँमा भनेको छ टुगेदर भनेको छ त टुगेदर गरिदिने त्यसपछि बाँकी रहेको अब यसलाई 1 युनिट सपोज गर्ने अनि 1 2 3 4 सपोज गरेर यसरी एरेन्ज गरिदिने बुझ्यौ त यो भयो हाम्रो 6th को ल यसै गरी 7th को लेख त 7th नम्बर
7th आज यो कन्सेप्ट जति पनि छ सबै डिस्क्राइब गरिदिन्छु 2-3 वटा अझै छ त्यसपछि सकिन्छ। अर्को छ नम्बर अफ डिफरेन्ट अब 7th मा आइपुग्यो हामी। द नम्बर अफ डिफरेन्ट अरेन्जमेन्ट अफ n डिफरेन्ट थिङ्स taken all at a time such that out of n things p things are never occur p things are never taken together never taken together अब तिनटैलाई यो p वटालाई टुगेदर गर्दै नगर्ने त यस्तो केसमा हामीले के गर्छौं टोटल अरेन्जमेन्ट माइनस टुगेदर गरिदिन्छौं टोटल माइनस टुगेदर भनेपछि नेभर टुगेदर त टोटल अरेन्जमेन्ट कति भयो त n वटा अब्जेक्ट छ भने n फ्याक्टोरियल माइनस यो त टुगेदरको केस भयो त टोटल माइनस टुगेदर मिन्स नेभर टुगेदर n फ्याक्टोरियल भयो यो। ल यसको पनि इक्जाम्पल हेरौँ त अघि हामीले टुगेदरको त क्याल्कुलेसन गरिसकेका छौँ। अब के छ क्वेसन यो छ मोबाइल लेटर छ एरेन्ज सो द्याट भावेल्स नेभर अलवेज टुगेदर भावेल्स नेभर टुगेदर vowels never taken together vowels never taken together vowels never so that vowels never taken together त यस्तो केसमा के गर्छौं पहिला टोटल अरेन्जमेन्ट टोटल त 6 वटा छ त यसमा के गर्ने टोटल अरेन्जमेन्ट 6 छ त 6 फ्याक्टोरियल माइनस टुगेदरको क्याल्कुलेसन गर्ने दिने र टुगेदर घटाइदिने टोटल माइनस टुगेदर गर्दा नेभर टुगेदर यो इक्जाम्पल पनि बुझ्यौ। ल नोट गर त यो इक्जाम्पल नेभर टुगेदर भनेपछि के गर्ने नेभर टुगेदरको यदि किवर्ड भेट्यो भने हामीले के गर्छौं टोटल अरेन्जमेन्ट माइनस टुगेदर अरेन्जमेन्ट गर्दिन्छौं। कम्प्लिट भयो यहाँसम्म बुझ्यौ ओके कुन यो हो त टुगेदरको अघिको फर्मुला त बुझेको थियो टुगेदरमा के हुन्छ यो नेभर टुगेदर भनेको टोटल अरेन्जमेन्ट भनेको एनवटा अब्जेक्टलाई अरेन्ज गर्नु छ भने टोटल अरेन्जमेन्ट माइनस टुगेदर गरिदिएपछि टोटल माइनस टुगेदर गर्दा नेभर टुगेदर भनेको टोटलबाट नै टुगेदर घटाइएको छ नेभर टुगेदर त्यसरी बुझ्ने त एन फ्याक्टोरियल माइनस टुगेदरको केस त अघि पढिसकेको थियो त्यस्तै जस्तै 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल टुगेदरको केस भयो टोटल अरेन्जमेन्ट कतिवटा टोटल अब्जेक्ट छ 1 2 3 4 5 6 6वटा अब्जेक्टबाट टुगेदरको अब्जेक्ट घटाइसकेपछि बाँकी रह्यो नेभर टुगेदर त बुझ्यौ टुगेदरको अब्जेक्ट बाँकी रहन्छ। ल अब त्यसपछि अर्को पनि छ तेस्रो हो यो कति भयो 7th अब यो माइनस हो मैले भनिरहेको छु टोटल माइनस टुगेदर माइनस हो नि त्यही भएर त यहाँ माइनस दिएको ओके। अब 8 नम्बरमा द नम्बर अफ डिफरेन्ट अरेन्जमेन्ट अफ n डिफरेन्ट थिङ्स टेकन अल एट अ टाइम सच द्याट आउट अफ n थिङ्स p नो एनी टू पर्टिकुलर ल यसलाई अब मेटेर लेख्छु ल मेटिदिउँ सो द्याट नो टू टुगेदर अब हुन्छ है नो टू टुगेदर अब सो द्याट things so that no two particular things no two p particular things no any two p particular things come together is ल यसको फर्मुला यहाँ लेख्छु ल यो टेक्निक हेरौँ पहिला म इक्जाम्पल दिन्छु र त्यो अनुसारले फर्मुला लेख्छु फर्मुला त घोक्ने नि होइन टेक्निक सम्झिने हो है त अब इक्जाम्पलमा के छ भन्दाखेरि हामीसँग त्यस्तै हामीसँग मोबाइल छ MOBILE मोबाइल कतिवटा 1 2 3 4 5 6वटा अब्जेक्ट छ 6वटा अब्जेक्ट छ मोबाइल अनि
यो त्योमध्ये हामीलाई के भनेको छ, भावेल नो एनी टु भावेल टेकन टुगेदर। के भनेको छ, क्वेसन के छ, एरेन्ज मोबाइल एरेन्ज सच द्याट नो एनी टु भावेल्स भनेको पर्टिकुलर क्यारेक्टरिस्टिक, पर्टिकुलर थिङ्स, भावेल्स टेकन टुगेदर। नेभर टुगेदर र नो टु टुगेदरमा फरक छ है। नेभर टुगेदर भनेको सबै एकै ठाउँमा छैन, र नो टु टुगेदर भनेको इभेन दुईटा पनि एक ठाउँमा छैन, सबैको त कुरै छोडिदिउँ है। यसको मिनिङ यो भयो। त अब नेभर टुगेदरमा हामीलाई के को नेभर टुगेदर भनेको छ, भावेलको नेभर टुगेदर। त यस्तो केसमा टेक्निक सम्झ्यौँ है, कसरी सल्युसन गर्ने। त पहिला कतिवटा छ, 1 2 3। त भावेल कतिवटा छ यहाँ, भावेल भनेको पी कतिवटा छ, भावेल हाम्रो यहाँ हेर्नु त पी कतिवटा छ, भावेल 3वटा र टोटल 6वटा। त पहिला के गर्नु, पी जतिवटा छ नि त्यसबाट घटाइदिने, भनेपछि एन माइनस पी गर्ने। भावेल नभएको, पर्टिकुलर थिङ्स नभएको कतिवटा छ, 3वटा, अर्थात् कन्सोनेन्ट कतिवटा छ। भावेलमा रेस्ट्रिक्सन छ नि, पर्टिकुलर थिङ्समा रेस्ट्रिक्सन छ भने पर्टिकुलर थिङ्सलाई फर्स्टमा एरेन्ज नगर्ने। टेक्निक हेर है, कुन केसमा, नो टु टुगेदरको केसमा याद राख्ने। त पहिला जसको क्राइटेरिया भावेललाई एरेन्ज गर्नु छ नो टु टुगेदरमा, त भावेललाई फर्स्टमा एरेन्ज नगर्ने। पहिला के गर्ने, भावेल बाहेकको कुन बाँकी छ, कन्सोनेन्ट कतिवटा छ, 1 2 3वटा कन्सोनेन्ट छ। त पहिला कन्सोनेन्टलाई एरेन्ज गरिदिने। त 3वटा कन्सोनेन्टलाई एरेन्ज गर्दा 1 2 3, 3टा कन्सोनेन्टलाई एरेन्ज गर्दा 3 ठाउँ, 3वटा कन्सोनेन्ट 3 ठाउँ। त कन्सोनेन्ट भनेको एन माइनस पी भयो। त पहिला के गर्ने, एन माइनस पीलाई एरेन्ज गरिदिने। एन माइनस पी फ्याक्टोरियल भनेपछि 3 फ्याक्टोरियल, यो एरेन्ज भइसक्यो। कन्सोनेन्ट आफ्नो ठाउँमा गइसके, एमबिएल गइसक्यो। अब भावेलको कन्डिसन के छ, कुनै दुईटा भावेल एक ठाउँमा हुनै सक्दैन। त भावेल राख्ने ठाउँ एक ठाउँमा त राख्न पाएनौँ। त भावेल राख्ने ठाउँ यहाँ भयो 1 2 3 ठाउँ भयो भावेल राख्ने ठाउँ, 1 2 3वटा भयो भावेल राख्ने ठाउँ। यहाँ 4 पनि, यहाँ पनि राख्न मिल्छ। कन्सोनेन्ट यदि हामीले यहाँ लेखिसकेका छौँ भने यहाँ पनि अप्सन। त यो 4वटा प्लेसमध्ये कतिवटा प्लेस रिक्वायर्ड छ, एप्रोप्रिएट प्लेस भयो 4, एप्रोप्रिएट प्लेस 4, 4 भनेपछि योभन्दा एक बढी, भनेपछि एन माइनस पी प्लस 1 हुन्छ, एक बढी 4। किन यहाँ देखिरहेको छौँ, यहाँनिर कन्सोनेन्ट मानौँ यम भयो, यो कन्सोनेन्ट बी आयो र यहाँ एल आएपछि भावेल लेख्ने ठाउँ कति भयो, यहाँ ओ पनि लेख्न सक्छौँ, यहाँ आई पनि लेख्न सक्छौँ, यहाँ ई। त उपयुक्त प्लेस कतिवटा भयो, 1 2 3, 4वटा मध्ये हामीले 3टा मात्र भावेल छ, त 4p3। त 4p3, 3 भनेको कतिवटा भावेल छ, पी, 4p। यो फर्मुला नसम्झिने, यो टेक्निक सम्झिने, बुझ्यो। त यसको आन्सर यो भयो। यो कुन केसको लागि भयो, नो टु टुगेदर। त फेरि म रिपिट गर्छु, नो टु टुगेदरमा जुन पर्टिकुलर अब्जेक्टमा रेस्ट्रिक्सन छ त्यसलाई एरेन्ज नगर्ने, त्यो बाहेकको अब्जेक्टलाई एरेन्ज गर्ने। त त्यो जस्तै यहाँ भावेलमा रेस्ट्रिक्सन छ भने भावेललाई एरेन्ज गरेनौँ, पहिला कन्सोनेन्टलाई एरेन्ज गऱ्यौँ। नो टु टुगेदरको केसमा याद राखौँ, त 3वटा कन्सोनेन्ट छ, 3 फ्याक्टोरियल एरेन्ज भयो। त्यसपछि भावेलको उपयुक्त प्लेस के हुन्छ, कन्डिसन सेटिस्फाई हुने गरी भावेलको उपयुक्त प्लेस कुन कुन हुन्छ। त हेर्नुहोस्, भावेल त 3वटा छ हामीसँग, तर यहाँ राख्दा भावेल ठिक भयो, कन्डिसन छ 2टा भावेल एक ठाउँमा हुनु हुँदैन। त यहाँ भावेल राख्दा पनि भयो, 2टा कन्सोनेन्टको बिचमा भावेल राख्दा पनि भयो, यहाँ भावेल राख्दा पनि भयो, यहाँ भावेल राख्दा भयो। त उपयुक्त प्लेस नो टु टुगेदर हुनको लागि 1 2 3 4वटा प्लेस भयो। त एक बढी हुँदो रहेछ, जति कन्सोनेन्टको प्लेस छ नि त्योभन्दा एक बढी हुँदो रहेछ, सधैँ याद राखौँ। त त्यस्तो बेला 4वटा मध्ये हामीले 3टा मात्र चाहियो, त 4p3 एरेन्ज गर्ने, 4वटा मध्ये 3वटा। यसले के को क्यालकुलेसन गर्छ, यसको आन्सर दिन्छ। बुझ्यौ, फर्मुलाको हिसाबले लेख्नु पर्यो भने यो लेख्ने। ल यहाँसम्म बुझ्यौ सबैजनाले। नो त हामीले कुन कुन कन्सेप्टको पढ्यौँ, नो टु टुगेदर, टुगेदर, नेभर टुगेदर, नो टु टुगेदर। यो धेरै महत्त्वपूर्ण छ, 3वटा पोइन्ट। ल यसपछि अब सर्कुलर पर्मुटेसनको बारेमा भन्नु छ। अब यो मेटिदिउँ, मेटिदिन्छु ल। 8th को भयो, अब 9th को हेरौँ। 9 नम्बरमा के छ भन्दाखेरि सर्कुलर एरेन्जमेन्ट। त सर्कुलरमा सबैजनाले पढेको पनि होला 11 12मा, द नम्बर अफ सर्कुलर भनेको राउन्ड टेबल, सर्कुलर एरेन्जमेन्ट अफ n different
things, n different things is कति n minus 1 factorial, n वटा डिफरेन्ट थिङ्सको लागि n minus 1 factorial यो भयो। अर्थात् 10 जनालाई राउन्ड टेबलमा बसायो भने कति तरिकाले रेन्ज हुन्छ त 9 फ्याक्टोरियल हो कि नै। ल 10th मा छ द नम्बर अफ, अब नेकलेसको क्वेसन पनि आउँछ, द नम्बर अफ वेज इन विच n different beads can be arranged to form a garland, garland भनेको माला, garland or a necklace. Necklace is, garland or necklace को केसमा यो यसको फर्मुला हुन्छ n minus 1 factorial divide by 2. राउन्ड टेबल र गार्लेन्डमा के फरक छ, राउन्ड टेबलमा क्लकवाइज एन्टी क्लकवाइज दुईटा डिफ्रेन्ट एरेन्जमेन्ट बुझिन्छ भने गार्लेन्ड र नेकलेसको केसमा क्लकवाइज र एन्टी क्लकवाइज सेम देखिन्छ, त्यही भएर दुईटाको एउटा देखिन्छ, त्यही भएर 2ले डिभाइड भएको हो। अब त्यसपछि एउटा लास्ट अब बाँकी छ सर्कुलर एरेन्जमेन्ट छ तर सेम नेबर नहुने यदि कन्डिसन दिएको छ भने हामीले यही सेम फर्मुला प्रयोग गर्न सक्छौँ। नेबर सेम सेम नेबर नहुने, सेम छिमेकी नहुने, त द नम्बर अफ सर्कुलर arrangement of n different things so that एकैछिन ल so that all shall not have the same neighbor. Neighbors है त इज कति त n minus 1 factorial डिभाइड बाई 2। त यति जति हामीले 11वटा कन्सेप्ट लेख्यौँ, यो कन्सेप्टकै आधारबाट हामीले पर्मुटेसनको क्यालकुलेसन गर्न सक्छौँ, यसले धेरै सपोर्ट गर्छ। अब नेक्स्ट क्लासमा हामीले एक्सर्साइजको प्र्याक्टिस गर्न सुरु गर्छौँ। त आज हामी क्लास यहीँ गर्दछौँ है त, हस् त बाई।